हाउमा राज्यको एक अस्पतालमा अज्ञात व्यक्तिले अन्ध धुन्द गोली चलाउँदा चारजनाको मृत्यु भएको छ ओक्लाहोमा तुलसी स्थित सेन्ट्री प्राल क्लान्सी अस्पतालमा क्याम्पस भवनमा गोली चल्दा चारजनाको मृत्यु भएको पुष्टि भएको हो अन्य मानिसहरू हताहत भएको हुन सक्ने अनुमान गरिएको छ अहिलेसम्म परिचय नखुलेको आक्रमणकारी पनि मृत्यु भएको त्यहाँको प्रहरी प्रशासनले बताएको छ ओक्लाहोमा प्रहरी कप्तान चिट लिनबर्गका अनुसार पैँतिसदेखि चालिस वर्ष उमेरको व्यक्तिले एउटा राइफल र रा अर्को ह्यान्डगलले अन्धधुन्द गोली प्रहार गरेको हो घटनामा बिरामी र कर्मचारीसहित थुप्रै मानिसहरू घाइते भएको पनि उनले बताएका छन् सन् दुई हजार बाइसमा सुरु भएको यता अमेरिकामा भिडभाड अन्धधुन्द गोली प्रहार भएको यो दुई सय तेत्तिसौँ घटना भाई। गन भाइलेन्स आइकाभाले जनाएको छ सन् बाइसको एक सय एकाउन्न दिन पुरा भइसक्दा पनि यति धेरै घटना भइसक्नु बाढमा आक्रमण हुने क्रम तीव्र रूपमा भएको पुष्टि पनि गन भाइलेन्सले जनाएको छ